नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्री परिषदले सिफारिस गरेका 20 जना राजदूतहरूको संसदीय सुनाई प्रक्रिया सुरु, 10 दिनभित्र उजुरी दिन आह्वान। फोहोर वर्गीकरण गर्न फोहोर उत्पादनकर्तालाई काठमाडौँ महानगरपालिकाको आग्रह, फोहोरको पृथकीकरण नगरे जरिवाना गर्ने चेतावनी। सुपारी आयातमा केही व्यापारीलाई अनुमति दिँदा समस्या आएको उद्योग मन्त्रीको भनाई, उद्योगलाई नै आयात गर्न दिने नीति लिएको जानकारी। पछिल्ला दिनहरूमा छिमेकी मुलुक भारतमा कोरोना संक्रमण दर पुनः बढ्दै, दिल्लीका केही विद्यालयहरू बन्द। र नेपाली फुटबलको स्तर धेरै तल रहेको मुख्य प्रशिक्षक अल्मुताईको भनाई, एएफसी एसियन कपमा स्थान बनाउन नसकिने छ। अब पूरा समाचार। मन्त्री परिषदले सिफारिस गरेका 20 जना विभिन्न देशका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मन्त्री परिषदले सिफारिस गरेका विभिन्न देशका 20 जना राजदूतहरू उप उजुरी आह्वान गरेको हो। 10 दिन समय दिएर सरकारले सिफारिस गरेर पठाएको राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय बैठकले गरेको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। यो बैठकबाट उजुरी आह्वान गर्यो, 10 दिनको टाइम दियो सर्वसाधारणलाई। 10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यो सर्वसम्मतले। गत चैत्र 24 गते बिहिबार बसेको मन्त्री परिषद बैठकले विष्णु पुकार श्रेष्ठलाई चीन, दान बहादुर तामाङलाई दक्षिण अफ्रिका, शर्मिला पराजुली ढकाललाई स्पेन, वासुदेव मिश्रलाई श्रीलङ्का, मिलन तुलाधरलाई रूस, कैलाश पोखरेललाई अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसैगरी डिल्लीराज पौडेललाई मलेसिया, शान्ता रिजाललाई इजरायल, ज्योति प्याकुरेललाई दक्षिण कोरिया, रामसूरज राय यादवलाई डेनमार्क र नवराज सुवेदीलाई साउदी अरब राजदूत सिफारिस गरिएको थियो। घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्याल, सुशील कुमार लम्साल, भरत कुमार रेग्मी, निर्मल राज काफ्ले, दुर्गा बहादुर सुवेदी र तीर्थराज बाग्लेको नाम पनि राजदूतका लागि सिफारिस गरिएको थियो। प्रस्तावित राजदूतहरूको उजुरीमाथि पनि संसदीय समितिले छानबिन गर्नेछ। त्यसपछि उनीहरूको योग्यता, क्षमता र कार्य योजनाको मूल्याङ्कन गरी समितिले उनीहरूको नाम अनुमोदन गर्नेछ। समितिले अनुमोदन गरेका राजदूतहरूलाई राष्ट्रपतिले नियुक्त दिने संवैधानिक व्यवस्था छ। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषदको बुधबार बसेको मन्त्री परिषदको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सो कुराको जानकारी गराउनु भएको हो। त्यसैगरी मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने, संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। त्यसैगरी मन्त्री परिषदले फुटकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाका लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ।
त्यसै राष्ट्रिय आवास कम्पनी लिमिटेडको अध्यक्ष रामाधार कापरको राजीनामा स्वीकृत गर्ने पनि मन्त्री परिषद बैठकको निर्णय छ। काठमाडौँ महानगरपालिकाले फोहोर वर्गीकरण गर्न फोहोर उत्पादनकर्तालाई आग्रह गरेको छ। महानगरले सूचना जारी गर्दै फोहोरको पृथकीकरण, कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह गरेको हो। कुहिने र नकुहिने फोहोर छुट्याउने जिम्मेवारी फोहोर उत्पादनकर्ताको नै भएकाले फोहोर पृथकीकरण गरी कुहिने फोहोर सङ्कलन गर्न आउने दिन, कुहिने फोहोर मात्रै सङ्कलन गर्ने र नकुहिने फोहोर सङ्कलन गर्न आउने दिन नकुहिने फोहोर मात्रै सङ्कलन गर्ने पनि महानगरले जानकारी गराएको छ। यसरी स्रोतमा नै फोहोरको पृथकीकरण नगरेमा फोहोर सङ्कलन नगर्ने र काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 51 को थ तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 38 को थ अनुसार कसुरमानी प्रत्येक पटक 500 रुपैयाँ जरिवाना हुने महानगरपालिकाले जनाएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलमा शुक्रबारदेखि संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको सुरुवात भएको छ। सरकारले अब वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको संस्थागत श्रम स्वीकृति, पूर्व श्रम स्वीकृति र अन्तिम श्रम स्वीकृतिका लागि अनलाइन प्रणाली लागू गरेको हो। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै श्रम मन्त्री श्रेष्ठले सरकारले अहिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हक हितभन्दा बाहेक अन्य कुनै पनि निर्णय नगर्ने बताउनुभयो। उहाँले सरकारले संस्थागत रूपमा श्रम स्वीकृति अनलाइन प्रणाली लागू गर्दा मेन पावर कम्पनीका प्रतिनिधिहरूको रोजगारी गुमेको गुनासो आउन थालेको पनि बताउनु भएको छ। संस्थागत रूपमा जुन कर्मचारी साथीहरू हुनुहुन्थ्यो, प्रतिनिधिको रूपमा मेन पावर कम्पनीका साथीहरू, उहाँहरूको रोजगारी गुमेको अवस्था भनेर पनि केही कुराहरू आएको थियो। तर मैले र यसपटक मन्त्रालयले एउटै कुरो मात्रै जानेको छ, त्यो भनेको श्रमिकहरूको हकितको लागि कुनै पनि निर्णय हामीले श्रमिकहरूको हकितको बाहेक अरू कुरो हामी सोध्दैनौँ। त्यस्तै वैदेशिक रोजगार कार्यालय ताहाचलका प्रमुख रमेश अर्यालले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली लागू भएसँगै सेवाग्राही मेन पावरका प्रतिनिधिहरूले आफ्नो कार्यालयबाट नै काम गर्न सकिने बताउनुभयो। उहाँले संस्थागत श्रम स्वीकृति अनलाइन मार्फत हुँदा सेवाग्राहीहरूले छिटो छरितो र गुनासो रहित सेवा हुने अपेक्षा कार्यालयको रहेको बताउनुभयो। उहाँका प्रतिनिधिहरूले आफ्नो कार्यालयबाटै त्यो कामहरू गर्नुहुन्छ र केही कुरो उहाँले नपुग कागज हो भनेदेखि हामीले अनलाइनबाट हामीले मेसेज गरेका हुन्छौँ, त्यो उहाँहरूले पठाउनुहुन्छ र त्यसरी काम हुन्छ र पक्कै पनि सेवाग्राहीहरूले छिटो छरितो रूपमा सेवा प्रवाह हुनेछ। कार्यालय प्रमुख अर्यालले अबको एक हप्तापछि व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन प्रणालीबाट नै गर्ने तयारीमा कार्यालय रहेको जानकारी दिनुभयो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले सुपारी आयातलाई व्यवस्थित गर्नका लागि सरकारले कच्चा पदार्थ आवश्यक उद्योगलाई नै आयात गर्न दिने नीति लिएको दावी गर्नुभएको छ। केही व्यापारीहरूलाई सुपारी आयातमा अनुमति दिँदा समस्या आएको मन्त्री बडोको भनाइ छ। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारवालासँग गरेको छलफलमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले केही व्यापारीहरूलाई सुपारी आयातमा अनुमति दिँदा समस्या आएको बताउनु भएको छ। आयातलाई व्यवस्थित गर्नको लागि सरकारले उद्योगलाई नै आवश्यक कच्चा पदार्थ आयात गर्न दिने नीति लिएको पनि उहाँले बताउनुभयो। अघिल्लो सरकारले परिणामलाई समेत ख्याल नगरी केही व्यापारीहरूलाई सुपारी आयात गर्न दिएकाले अहिले समस्या आएको उहाँको आरोप छ। विगतमा केही व्यापारीले सुपारी आयात गर्ने तर नेपालमा केही प्रतिशत मात्र देखाएर बाँकी अन्य देशमा निर्यात गर्नाले सुपारी आयातमा समस्या रहेको मन्त्री बडुको भनाइ छ। व्यापारीहरूलाई दिँदाखेरिको समस्या आउन थाल्यो। उद्योगीहरूले कच्चा पदार्थ नपाउने, व्यापारीले ल्याउनु चाहिँ ल्याउने उनीहरूलाई लाइसेन्स दिएको देखियो नि त। केही व्यापारीहरूलाई दियो, उनीहरू त ल्यायो होला, तर जसलाई चाहिने हो उद्योगहरूलाई पाउनुपर्ने कच्चा पदार्थ नपाउने सानाहरू झन् समस्या परेकै होला।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद प्रकाश स्नेहीले सरकारले उद्योगीहरू बाहेकलाई सुपारी आयात गर्न अनुमति दिए स्वीकार्य नहुने चेतावनी दिनुभयो। विगतका सरकारले कुनै एक व्यापारीलाई सुपारीको आयात अनुमति दिँदा उनीहरूले नेपालमा 10 देखि 15% मात्रै राख्ने र बाँकी अन्य देशमा सप्लाई गर्ने गरेको बताउनुभयो। उहाँले देशभरिका सबै पान तथा सुर्ती पसलहरूलाई समेत 1 रुपैयाँको दरले भए पनि करको दायरामा ल्याउन सरकारसँग अनुरोध गर्नुभयो। हामीले उद्योगी व्यवसाय र पान पसल 60,000 भनेको मैले अघि सेतोबाट भने राम्रो रिसर्च आर्टिकल छ, 25,000 व्यवसाय छन्। र अर्को कुरा यी पान पसलवालाहरू 60,000 भने कतिपयहरूले 1 रुपियाँ तिरे पनि राज्यको ट्याक्सको दायरामा ल्याउनका लागि उद्योग विभागले, सानो उद्योग विभागले र वाणिज्य विभागले, राजस्व विभागले चाहिँ महत्त्वपूर्ण यिनीहरूलाई चाहिँ हामीले चाहिँ कति छ त हाम्रो देशभरिमा यो पान पसलहरू कति हुन्छ त्यसको बारेमा चाहिँ एउटा डाटा चाहिँ कति हो लाग्यो। छलफलमा सहभागी देउती गुर्खा उद्योगका निर्देशक टप बहादुर शाहीले सरकारले उद्योगहरूको खपत क्षमताको आधारमा सुपारी आयात गर्न दिनुपर्ने माग राख्नुभयो। हामीहरूको माग भनेको हाम्रो आफ्नो उद्योग विभागले जुन हामीलाई एउटा क्षमता स्किम दिया हुन्छ, तिमीहरूको यो क्षमता हो भनेर हामीलाई एउटा प्रमाणित गरेर हामीलाई दिएको हुन्छ। हामीलाई त्यो क्षमताभित्र रहेर हाम्रो उत्पादनको आधारमा 2-3 वर्षको उत्पादनको आधारलाई हेरेर यो मतलब अप डाउन छ कि मतलब ग्रोइङमा छ कि डाउनवर्ड छ भनेर हेरेर पनि दिए पनि हुन्छ। त्यस्तै पान व्यवसायी सङ्घका अध्यक्ष टेक बहादुर अधिकारीले सरकारले पान व्यवसायीलाई रोजगारी नभएर सुपारी दिए मात्र पनि पुग्ने बताउनुभयो। अब हामी रोजगारीको लागि बेरोजगार हुन्छौँ। हामीले सरकारसित यो भनेको छैनौँ कि हामीलाई रोजगार दिनुहोस्, हामीलाई त सामान दिनुहोस्। हामी यही देशमा बसेर आफ्नै देशमा बसेर हाम्रो काम गरौँ, सरकारलाई पनि हामीले ट्याक्स तिरौँ र ट्याक्सको दायरामा आऊँ हामी र सुपारी हामीले पनि खरिद गर्ने हामीलाई अनुमति चाहिएको। अध्यक्ष अधिकारीले विगत 16 वर्षदेखि सहज रूपमा सुपारी, पान लगायतका वस्तु उपलब्ध गराएर व्यवस्थित बनाउन सरकारी निकायका ढोकामा गए पनि हालसम्म कसैको सुनवाई नभएको गुनासो गर्नुभयो। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर सबै पालिकाहरूमा प्रतिनिधि पठाउने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकले सबै पालिकाहरूमा प्रतिनिधि पठाउनका लागि निर्देशन दिने निर्णय गरेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले जानकारी दिनुभयो। सहमहामन्त्रीहरूलाई प्रदेश तहमा र प्रदेश र केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लामा पठाइने पनि उहाँले बताउनुभयो। त्यसैगरी स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति अन्तर्गत विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। प्रदेश र केन्द्रीय प्रतिनिधि जिल्लामा पठाउने अथवा प्रदेशमा पनि सहमति लेभलमा पठाउने, साथै प्रदेशले पालिका तहमा प्रतिनिधि पठाउनका लागि निर्देशन गर्ने, चुनावी सभालाई व्यवस्थित कसरी गर्न सकिन्छ, जस्तै हाम्रो लामो सभा हुन्छ, त्यो भित्रको हाइफाई बढी हुन्छ, त्यसलाई आचार संहिताभित्र कसरी हाल्ने, आचार संहिता अनुगमन कसरी गर्ने। पार्टीका उपसभापति तथा स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको समितिको बैठकमा चुनावी सभालाई व्यवस्थित बनाउने आचार संहिता पालना भए नभएको अनुगमन गर्ने सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक परिवर्तन उल्ट्याउन खोज्नेहरूका विरुद्धमा सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले राजनीतिक परिवर्तनलाई उल्ट्याउन खोज्नेहरूका विरुद्धमा देशभरका सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताउनु भएको हो। गत वर्ष गणतन्त्र उल्ट्याउने षड्यन्त्र भएको भन्दै उहाँले माओवादीले लडेर स्थापित गरेको अधिकार र पहिचानलाई उल्टाउन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्यौँ र हामी त्यसमा सफलता प्राप्त गर्यौँ। उहाँले देशलाई सामाजिक न्याय सहितको समतामूलक बनाउने अभियान माओवादीको रहेको पनि बताउनुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले ललित कला क्षेत्रको समग्र विकासको कामलाई राज्यले अझै प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय ललित कला प्रदर्शनीको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले ललित कला क्षेत्रको समग्र विकास, त्यसका कलाकारहरूप्रति सम्मान र उनीहरूको भविष्यका लागि राज्यले अझै प्रभावकारी ढङ्गले काम अघि बढाउनुपर्ने बताउनु भएको हो। वहाँले विश्वमा नेपाल र नेपालीको गौरवलाई बचाइराख्न पनि ललित कलाको माध्यमबाट योगदानहरू पुर्याउँदै जानुपर्ने आवश्यकता पनि औल्याउनुभयो। कलाकारहरूप्रति सम्मान र भविष्यका लागि राज्यले आफ्नो कामलाई अझै प्रभावकारी बनाउँदै लैजानु पर्दछ र यसमा ललित कला प्रज्ञा प्रतिष्ठानले आफ्नो कामलाई अझै अघि बढाउनेछ भन्ने विश्वास पनि मैले लिएको छु। उपराष्ट्रपति पुनले प्रतिष्ठानलाई पनि ललित कलाका कलाकारहरूको समस्या र चुनौतीहरूलाई समाधान गर्दै अघि बढ्नका लागि आग्रह गर्नुभयो। सत्ता गठबन्धनको भागबण्डा मिलाउन बाँकेमा रस्साकस्सी देखिन्छ। गठबन्धन नहुने हो भने राप्रपासँग एमालेको सम्भाव्य गठबन्धनले मुख्य मानिएको नेपालगञ्ज उपमहानगर नै गठबन्धनको हातबाट फुत्किने चुनौती छ। बाँकेको नेपालगञ्ज उपमहानगरमा राप्रपाका तत्कालीन महामन्त्री धवल शमशेर राणा विजेता बनेका थिए। यसपटक उनले नगर प्रमुखमा नदोहोरिने घोषणा गरेका छन्। नेपालगञ्ज उपमहानगरमा सत्ता गठबन्धनभित्र काङ्ग्रेसले मेयरमा दाबी गरेको छ। उता जसपाका प्रतिनिधि सभा सांसद मोहम्मद इस्तियाक राईको क्षेत्र भएकाले पनि जसपाले नेपालगञ्ज उपमहानगरपालिकामा दाबी गरेको छ। मोहम्मद इस्तियाक राईसँग प्रतिनिधि सभामा पराजित उम्मेद्वार एमालेका तर्फबाट मेयरमा प्रतिस्पर्धी भएकाले पनि उनले स्थानीय निर्वाचनमा आफ्नै उम्मेद्वारद्वारा विजयको सन्देश दिन चाहेका छन्। यदि काङ्ग्रेसले उपमहानगरमा नछाड्ने हो भने एमालेले जितेका 4 पालिकामा मात्र गठबन्धन गर्ने र अन्यमा एक्लै लड्ने जसपाले गठबन्धनमा राय राख्दै बैठकबाट बाहिरिएको थियो। मोहम्मद इस्तियाक राईसँग प्रतिनिधि सभामा पराजित बनेका सूर्य चिन्ह लिएर उठेका प्रभावशाली नेता पशुपति दयाल मिश्र एमाले प्रवेश गरेका छन्। धवल शमशेरले नउठ्ने घोषणा गरेसँगै राप्रपा समेतको सहयोगमा नेकपा एमाले उक्त क्षेत्रमा गठबन्धनलाई कडा टक्कर दिने रणनीतिमा छ। नेपालगञ्ज उपमहानगरपालिकाका अलावा बाँकेका एमालेले जितेका जानकी, कोहलपुर, बैजनाथ र खजुरा 4 पालिकामा गठबन्धनको भागबण्डा मिलाउनु पर्ने देखिन्छ। कोहलपुर र जानकी पालिकामा काङ्ग्रेस 100 भन्दा कम मतान्तरले एमालेसँग पराजित भएको थियो, जसको फाइदा काङ्ग्रेस यसपटक लिन चाहन्छ। शून्यमा रहेको माओवादीले एमालेसँग पराजित भएको खजुरा पालिकामा यसपटक खाता खोल्न चाहेको छ। एमालेले जितेको बैजनाथ पालिकामा एकीकृत समाजवादीले दाबी गरेको छ। 100 भन्दा कम मतले हारेको दुवै पालिका काङ्ग्रेसले स्वाभाविक रूपमा छोड्न सक्दैन। 100 भन्दा कमले पराजित क्षेत्रमा काङ्ग्रेसको दाबी स्वाभाविक भए पनि नेपालगञ्ज उपमहानगरपालिकामा काङ्ग्रेसले आफूलाई छोड्नुपर्ने दाबी जसपाले राख्दै आएको छ। उपमहानगरपालिका मिलाउन रस्साकस्सी त छँदैछ, 3 पालिकामा गठबन्धनकै दलहरू निकटतम प्रतिद्वन्दी छन्। यसअघि राप्ती सोनारी गाउँपालिकामा काङ्ग्रेसले जित्दा करिब 1572 मतले माओवादी पछाडि परेको थियो। काङ्ग्रेसले जितेको डडुवा गाउँपालिकामा भने जसपा 500 मतान्तरले उपविजेता बनेको थियो। त्यस्तै सङ्घीय समाजवादी फोरमले जितेको नरैनापुरमा काङ्ग्रेस 700 मतान्तरले उपविजेता बनेको थियो। काङ्ग्रेसले ठूलो पालिका लिन खोज्ने हो भने जसपालाई समेत अङ्क वृद्धि गर्न जितेका 2 पालिका राप्ती सोनारी र डडुवा मध्ये 1 वा 100 भन्दा कम मतान्तरले हारेको कोहलपुर र जानकी मध्ये 1 पालिका त्याग्नुपर्ने देखिन्छ। देशभरिका अन्य क्षेत्रमा भागबण्डा मिलाउने गरी नेपालगञ्ज उपमहानगर जसपालाई छोड्न सत्ता गठबन्धनका लागि क्रियाशील केन्द्रीय नेताहरूले भूमिका खेल्ने देखिन्छ। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ। तराई क्षेत्रमा प्रकृति पूजाको रूपमा मनाइने जोडशीतल पर्व आज हर्षोल्लासका साथ मनाइँदैछ। पर्वको अवसरमा बिहानै घर र बस्तीका मान्यजन ज्येष्ठ नागरिकले आफूभन्दा कान्छोलाई शिरमा जल सिञ्चन गरी आशीर्वाद दिने चलन छ। मिथिलाञ्चलमा आफ्नो घर आँगनमा रहेको पोखरी र इनारहरूको सफाईको साथै हिलो खेलेर जुडशीतल पर्व मनाइन्छ। सूर्यको तापबाट व्याकुल मानव जीवनलाई शीतलता प्रदान गर्ने विश्वासका साथ यो पर्व मनाइन्छ। यो पर्वमा सूर्य उदाउनु अघि आमा बुबा, काका काकी र हजुरबुबा तथा हजुरआमाहरूले एक हातमा शुद्ध जलको कलश लिएर अञ्जुलीमा पानी राखी परिवारदेखि छरछिमेका आफूहरूभन्दा साना सदस्यको टाउकोमा हात राखेर आशीर्वाद दिन्छन्। विक्रम सम्वत परम्पराको प्रत्येक नयाँ वर्ष वैशाख संक्रान्तिमा जुडशीतल पर्व मनाइन्छ। 2 दिन मनाइने पर्व पहिलो दिन संक्रान्तिका दिन सतुवाइन र भोलिपल्टलाई जुडशीतल भनिन्छ। यो पर्व कृषिसँग
सम्बन्धित रहेको जानकारहरूको कथन छ। बढ्दो गर्मी बीच शीतल जोड्न गरिने कामना पर्वको मुख्य ध्येय रहेकोले यो पर्वलाई जुट शीतल भनिएको संस्कृति अभियन्ता एवं प्रदेश सभा सदस्य राम आशिष यादव बताउनुहुन्छ। उहाँले प्रकृतिले मानवलाई धेरै कुरा दिने गरे पनि मानवले प्रकृतिको संरक्षणमा खासै ध्यान नदिने गरेको बताउनुहुन्छ। जुट शीतल पर्वलाई बचाउनमा कुन भूमिका निर्वाह गर्ने र जो अभियन्ताहरू भन्छन्, आफूलाई अभियन्ता भन्छ, संस्कृति अभियन्ता भन्छ, संस्कृति अभियन्ताहरूले सङ्घ संस्थाहरूले यो जुट शीतल पर्व मनाउने जुन परम्परागत जुन प्रविधि थियो, जुन तरिका थियो, त्यसलाई हामीले एकदमै अपनाएर यो जल प्रदूषण, जमिन प्रदूषण नियन्त्रण गर्दै वृक्षारोपणमा जोड गर्दै हामीले र जललाई बचाउँदै हामीले जुट शीतल पर्वलाई चाहिँ मनाउनु पर्छ। जुट शीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न, फलफुल, तरकारी र दूध दहीको परिकार खाने चलन छ। त्यस अवसरमा चिचिलोको तरुवा, सजिनाको तरकारी, करी र बडी जस्ता परिकार महत्त्वपूर्ण र अनिवार्य मानिन्छ। मानवले प्रकृतिलाई संरक्षण गर्नुपर्ने यसको नै आवश्यकता रहेको छ। जल जमिन बिना मानवको विकास सम्भव नरहेको र अहिले जल जमिन विनाश भइरहेकोले त्यसले विपदहरू समेत निम्त्याउने गरेको प्रदेश नीति आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर भोगेन्द्र झाले बताउनुभयो। उहाँले यसको संरक्षण गर्न आवश्यक रहेको पनि बताउनुभयो। प्रकृतिको संरक्षण र सामाजिक सद्भाव, प्रकृतिको संरक्षण यो प्रकृतिद्वारा नै हामी समग्र प्राणी निर्मित छौँ, त्यसैले प्रकृतिलाई संरक्षण गर्नुपर्दछ र प्रकृतिको दृष्टिकोणले कुनै प्रकारको मानव बीचमा विभेद हुँदैन र त्यो सन्देश दिन्छ सबै हामी एक छौँ र एकबद्ध भएर यदि रहन्छौँ भने हाम्रो संरक्षण हुन्छ र प्रकृतिलाई पनि हामी संरक्षित गर्न सक्दछौँ। बढ्दो गर्मी र तातो हावा बीच सुरु हुने विक्रम सम्वत परम्पराको नयाँ वर्षको प्रारम्भमा जुट शीतल मनाइने मैथिली परम्परा छ। नयाँ वर्षमा जीवनमा शीतलताको कामना गर्दै मनाइने यो पर्वका खाद्य परिकार पनि गर्मीमा शीतल गर्ने मान्यताभित्र खाइन्छ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दासको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरिएको छ। महानगरी अपराध महाशाखाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घटनामा संलग्न 10 जना मध्ये 4 जनालाई रूपन्देही जिल्लाको बेलहिया सिमानाकाबाट वैशाख 1 गते राति पक्राउ गरिएको जानकारी गराएको हो। यसरी पक्राउ पर्नेहरूमा सोही गाउँपालिका वडा नम्बर 9 का 19 वर्षीय सुमित साउद, बमबहादुर बोहरा, दिलीप दास र मनोज भण्डारी रहेका छन्। केही समय भारतको विभिन्न ठाउँमा फरार रहेका उनीहरूलाई कामको खोजी गर्ने क्रममा बेलहिया सिमानाकामा आएको खबर आएपछि स्थानीय प्रहरीको समन्वयमा महाशाखाले खटाएको विशेष टोलीले पक्राउ गरेको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाले जानकारी दिनुभयो। पक्राउ परेकाहरूले दिएको प्रारम्भिक बयानका अनुसार मोबाइल सेट चोरीको आरोपमा दासलाई खुकुरीले घाँटी छिनाले हत्या गरिएको थियो। तत्काल घटना घटाइसकेर केही समय यी व्यक्तिहरू भारतका विभिन्न स्थानहरूमा लुकीछिपी बसेका थिए र अहिले पछिल्लो समयमा चाहिँ भैरवा स्थित बोर्डर एरियामा काम खोज्दै कामको सिलसिलामा चाहिँ काम खोज्ने क्रममा आएर लुकीछिपी बसेका छन् भन्ने सूचना अपराध महाशाखामा प्राप्त भइसके पश्चात अपराध महाशाखाबाट भैरवासँग समन्वय गरेर एउटा विशेष टोली हामीले उनीहरूको पक्राउको लागि परिचालन गरेका थियौँ। महाशाखाले हत्या आरोपमा पक्राउ परेकाहरू लागू औषध सेवनमा संलग्न रहेको पनि जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3903 जनामा गरिएको परीक्षणमा 15 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 55 संक्रमित संक्रमण मुक्त भएका छन्। यस दिन देशभर 7894 जनालाई कोरोना विरुद्धको खोप लगाइएको मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 438 जना आइसोलेसनमा रहेको र पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान नगएको मन्त्रालयको तथ्याङ्क रहेको छ। अब आर्थिक समाचार। अमेरिकाले नेपाललाई थप 80 अर्ब रुपैयाँ अनुदान दिने भएको छ।
अन्तर्राष्ट्रिय विकासका लागि संयुक्त राज्य नियोग युएसएडले नेपाललाई $659 मिलियन अनुदान दिने भएको हो। यो रकम अमेरिकी सहायता परियोजना एमसिसी भन्दा बाहेकको रहेको बताइएको छ। चैत 30 गतेको मन्त्री परिषदले सो सहयोग रकम स्वीकार गर्ने निर्णय गरेको हो। शुक्रबार कायम भएको विनिमय दर अनुसार उक्त सहयोग $659 मिलियन बराबर 80 अर्ब 12 करोड रुपैयाँ नेपाली हुनेछ। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक बस्न कोरम नपुग्ने भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हाल निलम्बनमा रहेका र अन्य 2 सञ्चालक डाक्टर श्रीराम पौडेल र रामजी रेग्मीको कार्यकाल पनि शनिबारबाट सकिने लाग्दा राष्ट्र ब्याङ्क सञ्चालक समितिको बैठक बस्न कोरम नपुग्ने भएको हो। गत साता सरकारले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको थियो। यसै गरी सञ्चालक समिति मध्येकै अर्का सञ्चालक डाक्टर सुबोध कुमार कर्णलाई गैरकानुनी आर्थिक क्रियाकलापमा मुछिएको आशंकामा बैठकमा केही समय अगाडिदेखि सामेल गराइएको छैन। हाल सञ्चालक समितिमा कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना, डेपुटी गभर्नर बमबहादुर मिश्र र अर्थ सचिव मधुकुमार मरासिनी मात्रै रहनुहुने भएको छ। सरकारले नयाँ सञ्चालक समिति नियुक्त नगर्दासम्म राष्ट्र ब्याङ्कको कामकारबाही प्रभावित हुने भएको छ। निजी क्षेत्रको हवाई सेवा प्रदायक बुद्ध एयरले छिमेकी मुलुक भारतको नयाँ दिल्ली, देहरादून लगायतका सहरमा हवाई सम्पर्क सञ्जाल विस्तार गर्ने भएको छ। बुद्ध एयरले देशकै प्रमुख पर्यटकीय क्षेत्र पोखराबाट नयाँ दिल्ली सिधा उडान गर्ने तयारी गरेको हो। बुद्ध एयरले पोखराबाटै भारतको देहरादून गन्तव्यमा पनि उडान गर्ने योजना बनाएको छ। पोखराबाट दिल्ली गन्तव्यमा दैनिक 2 वटा उडान सञ्चालन गरिनेछ। उक्त गन्तव्यको उडान 1 घण्टा 30 मिनटको हुने कम्पनीले जनाएको छ। यसअघि भारतको बनारस र कोलकातामा अन्तर्राष्ट्रिय उडानका लागि प्रयोगमा ल्याइएका ATR 72 जहाज मार्फत नै दिल्ली गन्तव्यमा उडान गर्न लागि हो। अब खेलकुद समाचार। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। पहिलो दिनको प्रशिक्षणमा डाकिएका 25 खेलाडीमध्ये 23 खेलाडी अभ्यासमा उपस्थित हुँदा कप्तान किरण चेम्जोङ विदेशमा र देवेन्द्र तामाङ पारिवारिक कारणले उपस्थित भएनन्। जसो अभ्यास थालनी गर्नुअघि पत्रकार सम्मेलनमा सहभागी हुने गरेका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी शुक्रबार पनि उही भेषमा उपस्थित भए। यसअघि आफ्नो सामाजिक सञ्जालबाट नेपाली फुटबलको बारेमा स्ट्याटस लेखेका अल्मुताइरीले शुक्रबारको पत्रकार सम्मेलनमा पनि उस्तै अभिव्यक्ति दिएका छन्। पहिलो दिनको अभ्यासपछि पत्रकार सम्मेलनमा उत्रेका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नेपाली टोली जुन लक्ष्यका साथ तयारी गरिरहेको छ सो लक्ष्यमा पुग्न निकै कठिन हुने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै प्रशिक्षक अल्मुताइरीले सपना ठूलो देखे पनि वास्तविकतामा भन्दा नेपाली फुटबलको स्तर धेरै तल रहेको भन्दै यही प्रयासले छनौट हुन नसक्ने बताएका हुन्। तर प्रशिक्षक अल्मुताइरीले छनौटमा राम्रो गर्ने प्रयास गर्ने बताएका छन्। We start today our training camp. We have 46 days. We will train here in Nepal 4 weeks. 11 or 12 May we will travel to Qatar or other option. After that, we will travel to Kuwait to be ready there. We will stay there 10 to 12 days before the qualifiers. We have confirmation from Kuwait FA, Qatar FA, but we didn't receive the official letters now. नेपाली फुटबल टोली आफूले सम्हाल्दा र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको बताउँदै मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले 2 महिनापछि कुवेतमा हुने एएफसी एसियन कप छनौटका लागि योग्य नभएको बताएका हुन्। नेपाली टोलीसँग प्रतिस्पर्धा गर्न लागेको टोलीमा धेरै व्यावसायिक खेलाडी भएको र उनीहरू युरोपबाट खेल्ने गरेको भन्दै नेपाली टोलीमा अनुभवी र व्यावसायिक खेलाडी नभएको बताएका छन्। National team
they have now around 13 to 14 players from Europe. And this is not easy. For Kuwait, they are the hosting. The weather will not be in our side. It will be for Kuwait side. Jordan, it's a big team in Asia. We will go to fight, but we must be in the reality. नेपाली टोलीले दशरथ रङ्गशालामा जुन 8 देखि 14 सम्म कुवेतमा हुने प्रतियोगिताका लागि तयारी थालेको हो। छनौट प्रतियोगिताका लागि समूह ए मा रहेको नेपालसँगै आयोजक कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। एएफसीले एसियाली 24 टोलीलाई 6 समूहमा विभाजन गरेको छ, जस अन्तर्गत हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 का लागि योग्य हुनेछन्। अब मौसम समाचार। अन्त्यमा प्रमुख समाचार। अन्त्यमा आजको डायरी। मन्त्री परिषदले सिफारिस गरेका 20 जना विभिन्न देशका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले मन्त्री परिषदले सिफारिस गरेका विभिन्न देशका 20 जना राजदूतहरू उप उजुरी आह्वान गरेको हो। 10 दिन समय दिएर सरकारले सिफारिस गरेर पठाएको राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय बैठकले गरेको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले फोहोर वर्गीकरण गर्न फोहोर उत्पादनकर्तालाई आग्रह गरेको छ। महानगरले सूचना जारी गर्दै फोहोरको पृथकीकरण, कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह गरेको हो। स्रोतमा नै फोहोरको पृथकीकरण नगरेमा फोहोर सङ्कलन नगर्ने र काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन अनुसार कसुर मानी प्रत्येक पटक 500 रुपैयाँ जरिवाना हुने महानगरपालिकाले जनाएको छ। छिमेकी मुलुक भारतमा पछिल्लो दिनहरूमा पुनः कोरोना संक्रमण दर बढ्दै गएको छ। यो सँगै कोरोना महामारीको चौथो लहर सुरु हुन लागेको अनुमान गर्न थालिएको छ। भारतमा पछिल्लो 2 दिनमा मात्रै 1000 भन्दा बढी संक्रमित थपिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। कोरोना संक्रमण दर बढ्दै गएपछि भारतमा आगामी महिना सञ्चालन हुने भनिएको सीबीएसईको परीक्षा समेत सर्न सक्ने बताइएको छ भने नयाँ दिल्ली स्थित केही विद्यालय पुनः बन्द भएका छन्। एफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिम शुक्रबारबाट प्रशिक्षण सुरु गरेको छ। नेपाली टोलीले दशरथ रङ्गशालामा जुन 8 देखि 14 तारिकसम्म कुवेतमा हुने प्रतियोगिताका लागि तयारी थालेको हो। पहिलो दिनको प्रशिक्षणमा डाकिएका 25 खेलाडी मध्ये 23 जना खेलाडी अभ्यासमा उपस्थित हुँदा कप्तान किरण चेम्जोङ विदेशमा र देवेन्द्र तामाङ पारिवारिक कारणले उपस्थित भएनन्। छनौट प्रतियोगिताका लागि समूह ए मा रहेको नेपालसँगै आयोजक कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।